नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईँलाई स्वागत छ। आज फेरि पनि नयाँ इन्फर्मेसन लिएर आएको छु र आज भने विशेष गरी मिस्टर एन्ड मिस दराई नेपाल 2018 बाँकी अंशलाई यहाँ भिडियोमा देखाउनेछु। र यो जानकारी दिनुभन्दा अगाडि यदि तपाईँले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र त्यसै गरी लाइक कमेन्ट समेत गर्न नभुल्नुहोला। अझै आगामी दिनमा नयाँ नयाँ भिडियोहरू थाहा पाउनका लागि बेल बटनमा समेत प्रेस गर्न भने पक्कै नभुल्नुहोला। अब लागौँ मिस्टर एन्ड मिस दराई नेपाल 2018 जुन बाँकी अंश देखाउनतर्फ लाग्दैछु। विशेष त दराई युवाहरू जागरुक भई मिस्टर एन्ड मिस दराई नेपाल 2018 पहिलो अडिसन राउन्डलाई सम्पन्न गरिसकेका छन् भने पहिलो अडिसन राउन्डपछि अब सेकेन्ड अडिसन राउन्डको लागि तयारी अवस्थामा रहेका छन् भन्ने जानकारी मैले पाइसकेको छु। र अब भने बाँकी पहिलो राउन्डमा सहभागी भएका सहभागीहरू मिस्टर एन्ड मिस दराई नेपाल 2018 लागि सेलेक्टेड भइसकेका छन् र सेलेक्ट भइसकेका मिस्टर एन्ड मिस दराईहरू अब चाहिँ के भन्दछन् त सुनौ उहाँहरूकै कुरा। मिस्टर एन्ड मिस दराईको जुन यो प्रतियोगितामा आउनु भएको छ नि, कस्तो फिल गर्नुभयो? कस्तो लागिरहेछ? अब म सेलेक्ट हुन्छु कि हुन जस्तो लाग्छ, के छ? पहिलो राउन्डमा तपाईँ हुनुहुन्छ होइन, फर्स्टचोटि आउनु भएको छ। अब चाहिँ यसरी अब चाहिँ अरू अरू अडिसनको लागि चाहिँ साथीहरूलाई के भन्नुहुन्छ आउनको लागि? यो चाहिँ एउटा दरैको पहिचान हो कि होइन भन्नुहोस् त? यो एउटा सहभागिता मात्रै ठुलो कुरा नभएर, जित्ने मात्रै ठुलो कुरा नभएर, यो दरैको पहिचानसँग जोडिएको कुरा हो नि त। तपाईँ के भन्नुहुन्छ यो कुरामा साथीहरूलाई? अब चाहिँ आउने सबैजना आए हुन्छ किनभने संस्कृतिलाई झल्काउने झल्काउन मद्दत गर्छ। तपाईँ कुन ठाउँबाट आउनुभएको भन्नुहोस् त? तपाईँ यो चाहिँ यहाँ चाहिँ हुँदैछ भनेर चाहिँ यो प्रोग्राम अथवा यो चाहिँ यस्तो खालको चाहिँ ट्यालेन्ट सो भनेर कसरी थाहा पाउनु भयो? फेसबुकको थाहा पाएर भर्नु भयो है? ए ल ठिक छ। तपाईँ म सेलेक्ट हुन्छु कि हुन्न भन्ने कुरा तपाईँले भनिसक्नु भयो। यदि तपाईँ सेलेक्ट हुनुभयो भने तपाईँ के गर्नुहुन्छ, के सोच्नु भएको छ? अझै अझै माथिको प्रिपेयर गर्ने अनि हल्का अझै कल्चरहरूलाई अझै माथि पुऱ्याउने मद्दत गर्ने खुसी भयो मनैदेखि खुसी आटम। अब चाहिँ के सोचेको भए ताटै मै सेलेक्ट भइतम कि नाइक के त्यहाँबाट सेलेक्ट त अब जस जसको हातमा आरे गरे अब हाम्रो हात पनि अब त्यही त होइन। सेलेक्ट भएन भने त साथी सबै त पहिला सुरु त पार्टी दियो नि अनि पार्टी दिएको प्रिपेयर गर्दा पहिला त अब ठिकै यो प्लेटफर्म राम्रो आँटेको भने यसले गरिकन अगाडि बढाउँ नि त, फेसन देखाउँ नि त, हरेक स्टाइल सब देखाउँ, आफ्नो स्टाइल सब होइन, यो गरेको पनि देखाउँ, यस्तो गरेको पनि देखाउँ, गरेको पनि प्रोत्साहित गरेको राम्रो। सर्वप्रथम त नमस्कार, मेरो नाम चाहिँ श्रुति दराई है। म चाहिँ खैरिन पर्छ उनीहरू चाहिँ है ल, अनि म चाहिँ यहाँ पिसिएल सेकेन्ड इयरको स्टुडेन्ट अफ हम पर्फिट गर्दा अनि यो चाहिँ मिस्टर एन्ड मिसेस दराई चित्र नआएको चाहिँ मेरो चाहिँ एकदम खुसी लागिरहेको थियो है। यो चाहिँ दराईको दराई सबको परिभाषा चिनाएको चाहिँ पहिलोचोटि भइल है, यसै आएको मलाई एकदम खुसी लागिरहेको थिएँ। अब जताखेरि मार्नु सब निजय लाटो सब न, अब अर्कोचोटि सिजन 2 भयो भने फेरि उस फेरि आउँछ कहिले चाहतौँ। यो चाहिँ यही गरिकन चाहिँ हाम्रो दरै भाषा सब अनि जनजाति सबले चाहिँ जोगाइकै फेरि मद्दत गरी एकले चाहिँ भाग लिइसके भइलाटै पहिलो राउन्डमा चाहिँ जाइसके भइलाटै कस्तो लाग्थ्यो आँटै मै सेलेक्ट भइतम कि नभएको कि त्यो आँटे एकदम मनै चाहिँ ल भन्नुहोस् तपाईँको परिचय दिनुहोस् न। नमस्ते गर्नुहोस्। नमस्ते। परिचय दिनुहोस् न कहाँको? तपाईँ आउनुभएको चाहिँ कहाँबाट भन्नुहोस् त? गैँडाकोटबाट आउनुभएको है। यो पहिलोचोटि चाहिँ मिस्टर दराई र मिस्टर दराई एन्ड मिस दराईमा सहभागी हुन आउनु भएको छ, कस्तो महसुस भइरहेछ तपाईँलाई? कस्तो महसुस भएको छ? खुसी लाग्छ नि? खुसी लाग्छ। हो, पहिलोचोटि आउनुभएको यो? तपाईँले म सेलेक्ट हुन्छु भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? लागेछ है। हो,
दरे जातिहरू एकदम पछाडि पर्लाट होइन यहीँ गऱ्यौँ भने हामी हाम्रो आफ्नो जात अगाडि बढ्दै आँटै आफ्नो जात यहाँ अगाडि अब अरू सब फेरि त नि आफ्नो जात देखाएर सब न धेरै अब डरेको होला कि त्यो है धेरै हिँड्ने चिन्ने आँटै यही गरेको फेरि आफ्नो जात फेरि पहिचान बनाएको सबै मेरो अहिले चाहिँ एकदम खुसी लाग्ला यही चाहिँ अहिले कति नि आफ्नो जातको लागि क्या ऊ हुन्छ आफू फेरि ऊ भैला डरे भैला हुन्छ अनि गएको एकदम खुसी लाग्छ. कस्ता लाग्दा मिस्टर र मिस डरै भइसक्ने चाहिँ के के गरेको सोच गरेको फेला मेरो लागि चाहिँ एक त चाहिँ एकदम गर्वलाई आफ्नो जात यहाँ अनि एक त चाहिँ आफ्नो जातको केही पहिचान बना लगाउने खुसीलाई अनि त्यसपछि के के गरेका नि अब वै अरे आफू के सफल भइला चाहिँ अब एकछिन अगाडि बढाइदिएको. मेरो नाम चाहिँ विजय दरे है. मेरो घर चाहिँ भर्जुटाट सलैनी है. मै कक्षा 12 बालकुमारी कलेजमा पढ्दम. यखनी चाहिँ पाऊ दरे मिस र मिस्टर दरे यहाँ चाहिँ सहभागी भइकै आएकै भइलाटे भाग फेरि लिइसके भइलाटे यो त कस्तो महसुस भइल पाएको चाहिँ महसुस एकदम एक्साइटेड आर्डम जता पनि हाम्रो समाजमा भइल दरे सब पिछिडे पर्लाटे अनि मै आफै एकदम भाग्यशाली ठान त मैले छु भाग लिएको पाउला यहाँ पाएको चाहिँ कयौँ नम्बर यहाँ पर्ल राई पालो ल ठिक आठ अब चाहिँ कति कहिले भए यदि पाउ चाहिँ सेलेक्टेड भइसक्ने चाहिँ होइन यो चाहिँ मिस्टर र मिस दरै चाहिँ यहाँ चाहिँ सेलेक्टेड भइसक्ने चाहिँ कति सोचेकै भइला आँटे म कति गर्ने कहिलेको सर्वप्रथम त म यही कहिले चाहन्छौँ कि हाम्रो जता पनि नेपाल भैल र समाज भैल या दरै जनजाति सबै एकदम पिछेर पर्लाटे र हामी अगाडि परि कहिले पनि म सबैको जनचेतना फैलाएको चाहन्छौँ हो. अब चाहिँ यो जोन आँटै नि एक्ने चाहिँ पहिलो अडिसन चाहिँ सुरु भइला आँटै अब फेरि यो पहिलो राउन्डको सुरु भइलाटै पाउसब चाहिँ पहिलो सहभागी अब चाहिँ अझै युवा सबके चाहिँ दरै सबके त अझै सहभागिता कार्यको लागि चाहिँ के कहिले भयो पाउस म्यासेज के छाडि भयो म्यासेज चाहिँ मैले के छाड्दम गर्ने भए एकदम दरै सब पछाडि पर्लाटे र सबैजना हामी एकदम डर गएर त्रासको मन वा हटाएको. भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद. यदि यो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला साथै लाइक कमेन्ट र सेयर गर्न समेत नभुल्नुहोला र नयाँ भिडियो थाहा पाउनका लागि बेल बटनमा समेत प्रेस गर्नुहोला. हस् त धन्यवाद.